नमस्कार, आज मैले तपाईँहरूको लागि रातो मछिन्द्रनाथले घाँटीमा गहना स्वरूप लगाउने नागको बारेमा कमै मात्र मान्छेहरूलाई थाहा भएको एउटा पौराणिक कथा लिएर आएको छु। कथाको नाम छ सत्यनाग, संकलक करुणाकर वैद्य। कथा यसरी सुरु हुन्छ। ललितपुरमा रातो मछिन्द्रनाथलाई विराजमान गराएदेखि हरेक वर्षको एकचोटि लगन खेलमा रातो मछिन्द्रनाथको नहुँ अर्थात् रातो मछिन्द्रनाथको स्नान गराउने एउटा प्रख्यात जात्रा चलनमा आएको आजसम्म पनि छ। भनिन्छ कि यो जात्रा हेर्नको लागि विभिन्न ठाउँबाट विभिन्न मान्छेहरू आउने गर्छन्। यस्तै प्रकारले एक दिन रातो मछिन्द्रनाथको नहुँ जात्रा हेर्नको लागि नक्कु खोलामा बसोबास गरिरहेको सत्यनागले उसको श्रीमतीलाई भन्छ, ल हेर, म एउटा कुरा भन्छु, आज रातो मछिन्द्रनाथको नवौँ जात्रा म पनि एकचोटि हेर्न जान लागेको। कसैले पनि आएर तिमीलाई सोध्यौ भने म यताउता गएको कसैलाई पनि केही नभन्नु। यति भनेर सत्यनाग मनुष्यको भेष लिएर रातो मछिन्द्रनाथको नवौँ अर्थात् स्नान जात्रा हेर्न जान्छ र लगन खेलमा बसेर जात्रा हेर्न थाल्छ। यस्तै बखतमा गरुड आएर सत्यनागको शिकार गर्ने विचारमा सत्यनागको घरमा जान्छ र नागिनलाई सोध्छ, तिम्रो बुढा कता गयो? पहिले त नागिनले मलाई थाहा छैन, मलाई केही पनि भनेर जानु भएको छैन भनिन्। तर गरुडले टिप्पी गरेर सोध्न थालेपछि नागिनले भनिन्, हो, मेरा बुढा रातो मछिन्द्रनाथको नहुँ जात्रा हेर्न लगन खेल जानुभएको छ। यो कुरा सुनेपछि गरुड त्यताबाट उडेर जान्छ र लगन खेलमा रातो मछिन्द्रनाथको नहुँ जात्रा गर्ने इलाकामा गएर आकाशमा फनफनी घुमेर यताउता हेर्न थाल्छ। यता सत्यनाग ज्यापूको भेष लिएर नवौँ जात्रा हेर्दै थियो। गरुडले यसो विचार गरेर हेरेपछि ठुरको माथि बसेर हेरिरहेको मानिस अरू मानिसभन्दा टाउको एउटाले ठुलो देख्छ। त्यसपछि तुरन्तै गरुडले सत्यनाग यही हो भनेर पत्ता लगाएर ऊ पनि मानिसको भेष लिएर नाग भएको ठाउँमा गएर उसलाई ट्याप्प समात्छ र भन्छ, ल जाउँ, तँलाई खोजिरहेको कति समय भइसक्यो, आज बल्ल तँलाई समात्न सकेँ। गरुडले यस्तो भन्नासाथ सत्यनागको अंशले ठाउँ सोड्छ। उता उसले आफ्नो श्रीमतीलाई आफू जात्रा हेर्न जान लागेको कुरा गोप्य राख्नु भनेर सिकाएर आएको त्यस्तो नगरी बुढीले ढोका दिएर गरुडलाई आफू गएको ठाउँ भनेर ल्याउँछ भनेर उसले सपनामा पनि सोचेको हुँदैन। अब आफू बच्ने केही उपाय नदेखेपछि सत्यनागले गरुडलाई बिन्ती गर्छ, अब मलाई तपाईँले समातिहाल्नु भयो, हुन्छ म आउँछु, तर मलाई एकचोटि घर जाने आज्ञा दिनुहोस्। म घर गएर नागिनसँग एकचोटि अन्तिम कुरा गरेर फेरि तपाईँकोमा नै फर्केर आउँछु। नागको सत्य वचन सुनेपछि ल फर्केर आउने हो भने म तिमीलाई पठाउँछु भनेर नागलाई छोड्छ र गरुड त्यतै पर्खेर बस्दै नवौँ जात्रा हेर्न थाल्छ। सत्यनाग आफ्नो अन्तिम काल आएको र आफ्नो बुढीले आफूलाई ढोका दिएको कुरा सम्झिँदै नखुको वासस्थानमा पुग्छ। वासस्थान पुग्नासाथ नागिन देखेपछि सत्यनागलाई आफ्नो श्रीमतीले यस्तो इमान छोडेको देखेर रिसाउँदै ठुलो स्वरले गाली गर्छ, तेरो मूर्ख बुद्धिले गर्दा अब मेरो प्राण जाने नै भयो, अबदेखि त दिनदिनै नखु खोला कराएको जस्तै गराइरहन परोस्, मेरो तँलाई यही श्राप भयो। यति भनेर सत्यनाग सरासर त्यही लगन खेलमा पर्खी बसेको गरुडकोमा जान्छ। गरुडलाई सत्यनाग फेरि फर्कन्छ जस्तो नलागेपछि मनमा अनेक कुरा खेलाउन थाल्दछ। आफूले समातिसकेको नागलाई बेकारमा छोडेर पठाएको मनमा नै सोच्न थाल्छ। तर त्यो सत्यनाग आफूले बाचा गरेको जस्तै फेरि आफ्नो अगाडि उभिन आएको देखेर गरुडको मनमा राम्रो प्रभाव पर्छ। ओहो, यो नाग त साँच्चीकै सत्य बाचा गर्ने रहेछ, आफ्नो प्राणको नै प्रवाह नगरी आफ्नो सत्य बाचालाई पुरा गर्ने रहेछ भन्दै गरुडले मनमनै सोच्दै त्यो नागलाई मारेर खाने विचार छोड्छ। यस्तो सत्य बाचा गर्ने नाग तिमीलाई म खाँदिन, बरु तिमीलाई लगेर त्यही रातो मछिन्द्रनाथमा चढाइदिन्छु भनेर गरुडले त्यो नागलाई समातेर लगेर रातो मछिन्द्रनाथको घाँटीमा लगाइदिन्छ। त्यसैले आजसम्म पनि हामीले देख्दै आएका छौँ कि रातो मछिन्द्रनाथले आफ्नो काटीमा लगाइरहने नाग सधैँ छ, यसलाई नै सत्यनाग भनिन्छ। रातो मछिन्द्रनाथको नवौँ अर्थात् स्नानको बेला सधैँ हावाहुरी आउँछ भन्ने किंवदन्ती आजसम्म रहेको छ र यस्तै नको खोलामा पनि यही नागको श्रापका कारण नागिन दिनदिनै दिनको तिनचोटि हुनुनुनु हुनुनुनु गराएर ल्याउँछ भन्ने पनि किंवदन्ती रहेको छ। तपाईँहरूलाई यो कथा कस्तो लाग्यो कृपया कमेन्ट गरेर भन्न नभुल्नुहोला। कथा मन परेमा लाइक अनि यस युट्युब च्यानललाई सब्सक्राइब गर्न पनि नभुल्नुहोला र यो कथा नेवारी भाषा अर्थात् नेपाल भाषामा पनि सुन्न चाहनुहुन्छ भने आई एम प्राउड टु बी नेवार युट्युब च्यानल सर्च गरेर पनि सुन्न सक्नुहुनेछ। धन्यवाद।